आजको बसाई आजको छलफलले 28 गतेबाट सुचारु हुने अबको अधिवेशन तल्लो गर्दिनु रोकटोक बिना अगाडि लानको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गरेको छ र अब त्यसरी जान्छ भन्ने कुरामा तपाईँले यस्तो शङ्का गर्नुपर्ने मैले आधारहरू देखेको छु तर कडाले थाहा छन् कडाले थाहा छन् दुईटै पक्षको सत्ता पक्षहरू उहाँले पुरा सुन्न सक्नुहुन्छ उहाँको आफ्नो रङमा यथावत रहेको जस्तो लाग्यो यस्तो अवस्थामा फेरि गाह्रो त होला नि गाह्रो सजिलो भन्दा पनि दायित्वको कुराहरू हो जो देशका ठुला राजनीतिक दलहरू संसदीय प्रणालीको लागि लडेर संसदीय व्यवस्था ल्याउनु संसदलाई समस्या समाधानको थलो बनाउने कि संसदलाई अवरोधको एउटा गतिविधिको थलो बनाउने यसमा निश्चय पनि मलाई लाग्छ उहाँहरू यसलाई समस्याको समाधान गर्ने थलोको रूपबाट विकास गर्ने कुरामा लाग्नुहुन्छ र त्यो लागेर अब हुने अधिवेशनमा समस्याहरूमाथि छलफल बहस गर्दै अगाडि बढ्ने कुराहरू जान्छ हस् त्यही त दायित्वमा को चाहिँ चुक्यो भन्ने लाग्छ तपाईँलाई दायित्वको कुरो जुन गर्नुभयो तपाईँले दायित्व सबैको हुन्छ संसदमा रहेका सबै राजनीतिक शक्तिहरूको बढी दायित्वको पत्रकारहरूको बुद्धिजीवीहरूको राजनीतिज्ञहरूको होइन त्यसमा दलीय प्रणालीमा दलहरूको भूमिका निर्णायक हुन्छ र अब आउँदा दिनहरूमा दलहरू गम्भीर हुनेछ र उनीहरूले समस्याहरूको समाधान दलबाट निकाल्दै संसदलाई अगाडि लाने काममा उहाँहरू प्रभावकारी भूमिका खेल्नुहुनेछ आजबाट त्यो दिशामा खुलेको छ र अगाडि जान्छ भन्ने कुरा म विश्वास सबै तुलनात्मक रूपले सत्ता पक्षको बढी दायित्व हो कि प्रतिपक्षको त्यो चाहिँ भन्नु होइन अब सबैको साझा हो आफ्नो भूमिका हुन्छ नि आफ्नो भूमिका हुन्छ सत्ताको सत्ता खालको भूमिका हुन्छ प्रतिपक्षको प्रतिपक्ष खालको हुन्छ स्वतन्त्रहरूको स्वतन्त्र खालको हुन्छ सबैको भूमिका अवरोध हटाउन क्या होइन अवरोध हटाउनलाई त्यो सबैको आफ्नो भूमिका हुन्छ धन्यवाद।